नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम प्रस्तुता म आचार्य सोमनाथ शर्मा कार्यक्रम वेदाक्षमा उपस्थित भइसकेको छु। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2080 साल भाद्र महिनाको 24 गते आइतबार, तदनुसार 10 सितम्बर 2023 भाद्र कृष्ण पक्ष एकादशी तिथि रहेको छ। पुनर्वसु नक्षत्र, वरियान योग, बवकरण रहेको छ। आज चन्द्रमा मिथुन राशिमा रहेका छन् भने दिवा 1 बजेदेखि चन्द्रमा कर्कट राशिमा प्रवेश गर्नेछन्। राहुकाल रहेको छ साँझ 4:45 देखि 6:15 रहनेछ। यो समयमा यात्रा वा विशेष कार्य वर्जित रहेको छ। कुनै पनि ठुलो कार्य गर्दै हुनुहुन्छ भने अलिकता विचार पुर्याएर गर्नुहोला अथवा यो समयलाई समयभित्र नपार्नुहोला। यो हप्तामा पर्ने व्रत तथा पर्वहरू: आज अजा एकादशी व्रत रहेको छ। 26 गते मङ्गलबार भौम प्रदोष व्रत रहेको छ। 28 गते बिहिबार कुशे औँसी र बुबाको मुख हेर्ने दिन रहेको छ। र 29 गते शुक्रबार स्नान दानका लागि औँसी तिथि रहेको छ। बिहानसम्म औँसी तिथि रहन्छ, तसर्थ स्नानका लागि दानका लागि 29 गते औँसी तपाईँले मनाउन सक्नुहुन्छ भने बुबाको मुख हेर्ने दिन र कुशे औँसीको लागि भने 28 गते हजुरले गर्नुपर्ने हुन्छ। यो हप्ता चन्द्रमाको गोचर अवस्था के कस्तो रहेको छ त? आज दिवा 1 बजे पश्चात चन्द्रमा कर्कट राशिमा गोचर गर्नेछन्। 26 गते मङ्गलबार राति 12:18 पछि चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन् भने 29 गते शुक्रबार दिवा 12:04 पश्चात चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन्। अब लागौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अलिकता भयत्रासको वातावरण बन्न सक्छ। अलिकता कुनै कार्य गर्दै हुनुहुन्छ भने विचार पुर्याएर कार्य गर्नुपर्ने देखिन्छ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सङ्घर्षमय समय रहेको छ। कुनै भूमि सम्बन्धी कारोबार केही गर्दै हुनुहुन्छ भने पनि अलिकता सावधानी अपनाउनु होला, विशेष राम्रो हुन्छ साताको प्रारम्भमा। र साताको मध्य समयमा शिक्षा क्षेत्रमा केही सकारात्मक परिणाम प्राप्त हुनेछ। विवेकले सही निर्णय लिनाले सकारात्मक कार्य सम्पादन बन्नेछ। वैदेशिक केही काममा हुनुहुन्छ भने पनि केही सकारात्मक फल प्राप्तिको योग बनेको छ। छोटो दूरीको यात्राका साथसाथै संक्षिप्त आय व्यवस्थाको पनि कार्य सम्पादन हुनेछ। साताको अन्त्यमा तपाईको चन्द्रमा षष्ठ स्थानमा रहने हुँदा तपाईको आर्थिक कारोबार सम्बन्धी, व्यापार बिजनेस सम्बन्धी कार्यहरू सम्पादन बन्नेछन्। लगानी गरेका क्षेत्रबाट प्रतिफल राम्रो प्राप्त हुनेछ। विवेकले सही निर्णय लिन सक्ने क्षमता बन्नेछ र मानको पनि योग बनिरहेको छ। शत्रुबाट पनि प्रशंसा हुने समय रहेको छ। दाम्पत्य जीवनमा, प्रेम सम्बन्धमा भने मिठासयुक्त समय रहेको छ। केही श्रृङ्गारिक भावनाहरू बन्नेछ भने संक्षिप्त यात्राको पनि योगले मन प्रफुल्ल रहने देखिन्छ। समग्र रूपमा मेष राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा पराक्रम बढ्नेछ। गरिरहेका कार्यमा पदोन्नतिको योग बनिरहेको छ। तपाईको प्रशंसकहरूले तपाईको गुणगान गाउनेछन् र तपाईले सोचे अनुसार कार्य सम्पादन बन्नेछ। पारिवारिक जमघट हुनुका साथै परम मित्रसँग पनि भेटघाटको योग बनिरहेको छ। र कुनै कार्य गर्दै हुनुहुन्छ भने विशेष इष्ट देवतालाई सम्झेर कार्य गर्दा साताको प्रारम्भमा तपाईका लागि भने राम्रो हुनेछ। कुनै शुभारम्भ गर्दै हुनुहुन्छ कुनै कामको भने साताको मध्य समयमा तपाईको चिन्तन शक्ति बढ्नेछ र तपाईले भूमि सम्बन्धी केही कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यो कारोबारहरूमा केही घाटाको सामना गरे पनि दीर्घकालीन फाइदा हुन सक्ने योग बनेको छ। अलिकता सावधानीपूर्वक कार्य गर्दा तपाईका लागि राम्रो हुनेछ। साताको अन्तिम समयमा अलिकता नकारात्मक कुरा सुन्नुपर्ने अथवा नजिकको व्यक्तिबाट केही धोकाको शङ्का हुन सक्ने स्थिति बनिरहेको छ। अथवा प्रेम सम्बन्धमा मनमुटावको स्थिति सिर्जना हुन सक्छ। अलिकता सावधान रहनुहोला। बोली र व्यवहारमा, कार्य गर्ने शैलीमा पनि अलिकता सावधानी रहँदा तपाईको लागि भने राम्रो हुन सक्ने देखिन्छ। त्यसै गरेर राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक परिवेशमा हुनुहुन्छ भने बोलीलाई विशेष ध्यान दिनुहोला। तपाईले बोलेको राम्रो शब्दलाई पनि
अनर्थ लगाएर तपाईँलाई केही समस्या उत्पन्न गराउन पछि नपर्न सक्ने स्थिति देखिन्छ। तसर्थ अलिकति सावधानीपूर्वक कुनै पनि कार्य गर्दै हुनुहुन्छ, कुनै व्यवसाय हुनुहुन्छ अथवा राजनैतिक क्षेत्रमा हुनुहुन्छ अथवा राजकीय क्षेत्रमा हुनुहुन्छ भने विशेष सावधानी पुर्याएर तपाईँले कार्य गर्नुहोला, त्यसको लागि तपाईँलाई विशेष राम्रो हुनेछ। भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने लेनदेनको विषयमा विशेष सावधानी राख्नुहोला। अलिकता दिइसकेको रकम नउठ्न सक्ने स्थिति पनि सिर्जना हुन सक्छ। तसर्थ वृष राशिका व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ, कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा कुनै प्रपोजलहरू पेश गर्नुपर्ने स्थिति छ भने आफ्नो इष्टदेवता अथवा कुलदेवतालाई सम्झेर कार्य गर्दा विशेष सहयोग प्राप्त हुन सक्ने स्थिति रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा कुल कुटुम्बबाट केही मन दुख्ने बानी सुन्न सक्ने स्थिति निर्माण बन्न सक्ला। अलिकता सावधानीपूर्वक आफन्त व्यक्तिबाट बचेर बस्नुहोला। कुनै पनि कुरा छ, कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने धेरै परामर्श नलिनुहोला। साताको प्रारम्भमा तपाईँले परामर्श लिँदाखेरि त्यो परामर्श नकारात्मक पनि बन्न सक्छ। आफन्तबाट अथवा इष्टमित्रबाट अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। नेत्र सम्बन्धी पीडा बन्न सक्छ अथवा शरीरमा केही खानपान नमिल्नाले पनि अलिकति दुःखको सामना गर्नुपर्ने स्थिति बन्न सक्छ। अलिकति खानपानमा पनि विशेष सावधानी अपनाउनु होला। साताको मध्य समयमा पराक्रम बढ्नेछ। गरेका कार्यबाट सफलता हुने योग बनेको छ र तपाईँले जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ त्यो क्षेत्रका व्यक्तिहरूले पनि तपाईँको बारेमा सकारात्मक कुरा गर्नेछन्। मन मिल्ने व्यक्तिबाट केही यात्राको योग पनि बनिरहेको छ। आर्थिक सम्पन्न यात्राको योग बनिरहेको छ। धार्मिक यात्रा हुने पनि योग बनिरहेको छ। कुनै पुण्य कार्य पनि तपाईँबाट सम्पादन बन्नेछ। शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि शिक्षा क्षेत्रमा नाम कमाउन सक्ने अथवा कहीँ पुरस्कृत हुन सक्ने स्थिति निर्माण भएको छ र खेलकुद क्षेत्रमा लाग्ने, कलाकार क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि नाम कमाउन सक्ने स्थिति सिर्जना भएको छ साताको मध्यमा। भने साताको अन्तिम समयमा अलिकति भयत्रासको वातावरण सिर्जना बन्न सक्छ। भूमि सम्बन्धी केही विवादहरू छन् हिजो अस्तिका भने त्यो विवादहरू बढ्न सक्छन्। अलि माता पितासँगको केही वाद विवादले मन खिन्न रहन सक्छ। तसर्थ अलिकति आफूले व्यवहार गर्दा अलिकति बोल्दाखेरि केही कुरालाई सोचेर बोल्नुहोला। धैर्यपूर्वक बोल्नुभयो अथवा डिसिजन लिनुभयो भने तपाईँको लागि यो साता उत्साह बन्न सक्छ। तसर्थ समग्र रूपमा भन्नुपर्दाखेरि मध्यम फलदायी रहेको छ मिथुन राशिका व्यक्तिहरूका लागि। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने तपाईँले बुध देवतालाई सम्झेर कुनै पनि कार्य गर्नुभयो भने त्यो कार्यबाट विशेष लाभ लिन सक्नुहुन्छ। तसर्थ सावधानीपूर्वक कार्यलाई सम्पादन गर्नुहोला। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साता के कस्तो रहेको छ त? साताको प्रारम्भमा तपाईँको विवेकले सही निर्णय लिन सक्ने स्थिति सिर्जना हुनेछ र तपाईँले गरेका कार्य, हिजो अस्ति गरेका कार्यको प्रतिफल प्राप्त हुने योग बनिरहेको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ, कहीँ अप्लाई गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि विशेष राम्रो दिन रहेको छ। यो साताको 2 दिन विशेष गरेर तपाईँको लागि हितकर रहेको छ। तपाईँले गरिने व्यवहार, तपाईँले बोल्ने कामबाट पनि तपाईँले सफलता लिन सक्नुहुन्छ। शत्रुबाट पनि आफ्नो काम निकाल्न सक्नुहुन्छ। यो समयमा तपाईँको लागि भने राम्रो छ। माताको स्नेह र पिताको प्रेम पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। साताको मध्य समयमा तपाईँको अनावश्यक खर्च बढ्न सक्छ। भौतिक सुखका लागि खर्चको वृद्धि हुन सक्छ अथवा खर्च अनावश्यक बढ्न सक्छ। कुल कुटुम्बबाट पनि केही समस्या बन्न सक्छ। अलिकति सावधानीपूर्वक आफ्नो कार्य र आफ्नो व्यवहारलाई अगाडि बढाउनुहोला। र शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अलिकति परिश्रम बढी गर्नुपर्ने, मन स्थिति ठिक ठाउँमा नहुने, चञ्चल बन्न सक्ने स्थिति बन्न सक्छ। तसर्थ साताको मध्य समयलाई पनि विशेष ध्यान दिनुहोला। र साताको अन्तिम समयमा पराक्रम बढ्नेछ। गरेका कार्यबाट सकारात्मक फल प्राप्ति हुनेछ। छोटो दूरीको यात्राको पनि योग बनिरहेको छ। प्रेम सम्बन्धमा मिठासता र मन मिल्न सक्ने स्थिति रहेको छ। हिजो अस्ति केही समस्या बनेको थियो, केही विवाद भएको थियो भने अहिलेको समयमा केही नजिक हुने स्थिति सिर्जना भएको छ। तसर्थ हिजो अस्ति नभएका केही कुराहरू छन् भने साताको अन्तिम समयमा हजुरले आफ्नो मनका कुरा राख्दाखेरि तपाईँलाई पोजिटिभ परिणाम प्राप्त हुन सक्ने स्थिति देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा भने नयाँ योजनाहरू बन्नेछन्। प्रेमी वा प्रेमिकासँग केही वार्तालापमा नयाँ योजनाहरू बन्नेछन्, जुन योजनाहरू पछि गएर तपाईँलाई सकारात्मक परिणाम प्रदान गर्ने खालका हुनेछन्।
तसर्थ पारिवारिक जमघट हुनुका साथसाथै माङ्गलिक कार्यमा पनि समावेश हुने अवसर प्राप्त हुनेछ। वैदेशिक कार्य केही रहेका छन् अथवा वैदेशिक सम्बन्धी कामहरू रहेका छन् भने पनि केही मात्रामा सम्पादन बन्न सक्ने स्थिति सिर्जना भएको छ। समग्र रूपमा कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अनावश्यक खर्च बढ्न सक्छ। स्वास्थ्य सम्बन्धी केही समस्या उत्पन्न बन्न सक्छ। आफूले गोप्य राखेका योजनाहरू बाहिरिन सक्छ। अलिकति सावधानीपूर्वक काम गर्नुहोला। कुनै कार्यमा लाग्दै हुनुहुन्छ भने पनि सावधानी अपनाउनु पर्ने समय रहेको छ। खानपानमा विशेष ध्यान दिनुहोला। अलिकता शरीर सम्बन्धी केही समस्या बन्न सक्छ। अपच हुन सक्छ। अलिकता शिर सम्बन्धी वेदना बन्न सक्छ साताको प्रारम्भमा। साताको मध्य समयमा तपाईँका कार्यहरू केही मात्रामा पनि सम्पादन बन्नेछन्। सरसल्लाह केही लिनुपर्ने स्थिति छ अथवा कुनै ठाउँमा आफू जानुपर्ने छ भने साताको मध्य समयमा गरेका कार्यबाट तपाईँलाई प्रतिफल यो हप्ताभरि राम्रो प्राप्त हुनेछ। कुनै ठाउँमा लगानी लगाउँदै हुनुहुन्छ, व्यापार व्यवसायमा केही खरिद बिक्रीको योग सोच बनाइराख्नु भएको छ भने साताको मध्य समय तपाईँको लागि राम्रो छ। खरिद बिक्री गर्न सक्नुहुन्छ। धातु सम्बन्धी कारोबारहरू पनि गर्न सक्नुहुन्छ र तपाईँको कुनै सकारात्मक कार्य विशेष छ भने पनि यो समयमा धर्म कर्म सम्बन्धी पनि कार्य गर्न सक्नुहुन्छ। दान पुण्यादिको लागि पनि तपाईँको साताको मध्य समय तपाईँलाई विशेष राम्रो रहेको छ। साताको अन्तिम समयमा अनावश्यक खर्च बढ्न सक्छ। विशेष ध्यान दिनु पर्यो। भौतिक सुखमा खर्च वृद्धि हुनेछ भने केही भय त्रासको वातावरण बन्न सक्छ अथवा अरूको कुरामा लागेर विवादमा फसिन सक्ने स्थिति सिर्जना हुन सक्छ। तसर्थ अलिकति नजिकको व्यक्तिबाट अथवा परम हितैषी व्यक्तिबाट पनि बच्नुपर्ने स्थिति साताको अन्तिम समय सिंह राशिका लागि रहेको छ। समग्र रूपमा भन्नुपर्दाखेरि यो साता मध्यम फलदायी रहेको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सूर्य देवतालाई अथवा आफ्नो इष्ट देवतालाई सम्झेर कुनै कार्य गर्नुभयो भने सम्पादनमा सहयोग पुग्नेछ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा शिक्षा क्षेत्र र बौद्धिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। तपाईँले केही प्रतिस्पर्धामा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो परिणाम प्राप्त हुन सक्ने स्थिति सिर्जना भएको छ। सन्तान सुख वा पुत्र सुखको फल प्राप्ति हुने योग बनिरहेको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ, कुनै कार्यमा लगानी गर्दै हुनुहुन्छ भने पनि लगानीबाट पूर्ण प्रतिफल राम्रो हुन सक्ने स्थिति सिर्जना भएको छ साताको प्रारम्भ समयमा। र कुनै व्यवसायमा कार्य गर्दै हुनुहुन्छ अथवा कहीँ सेयर मार्केटमा लगानी लगाउँदै हुनुहुन्छ भने पनि साताको प्रारम्भको समय तपाईँको लागि राम्रो रहेको छ। साताको मध्य समयमा भने अनावश्यक खर्च बढ्न सक्छ। केही कुरामा मन लागिराख्न सक्छ अथवा तनावको स्थिति सिर्जना हुन सक्छ। प्रेम सम्बन्धमा वैवाहिक जीवनमा केही कुरामा मनमुटाव बन्न सक्ने स्थिति सिर्जना हुन सक्छ। त्यसले गर्दाखेरि तपाईँको त्यो दिन पनि अलिकता मोड अफ बन्न सक्छ। त्यसर्थ अलिकति सावधानीपूर्वक कुनै पनि बोल्दै हुनुहुन्छ, कुनै पनि केही कार्य गर्दै हुनुहुन्छ भने सावधान रहँदा तपाईँको लागि राम्रो, तर मनलाई अलिकति डरो बनाएर अगाडि बढ्नु होला। आफ्नो कर्म क्षेत्रमा लाग्नु होला। साताको अन्तिम समयमा तपाईँका लागि भने सकारात्मक परिणाम प्रदान गर्ने योग बनिरहेको छ। वैदेशिक केही कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि सकारात्मक रिजल्ट प्राप्त हुनेछ। पुरस्कार अथवा अपरझट धन प्राप्तिको पनि योग बनिरहेको छ। अकस्मात धन प्राप्ति पनि बन्न सक्छ। हिजो अस्तिका केही कामहरू गर्नुभएको थियो, त्यो कामबाट लम्बिएको थियो, आर्थिक आएको थिएन भने पनि साताको अन्तिम समयमा त्यो अर्थ प्राप्तिको योग पनि बनिरहेको छ। छोटो दूरीको यात्राका साथसाथै केही महत्त्वपूर्ण कार्यमा विशिष्ट व्यक्तिबाट पनि सहयोग प्राप्त हुनेछ। राजनैतिक क्षेत्रमा पनि सहयोग आदान प्रदान रहनेछ। तपाईँको नाम केही व्यक्तिहरूले नाम पनि लिनेछन् र तपाईँको सपोर्ट पनि लिनेछन् र राजनीतिक क्षेत्रमा पनि तपाईँलाई सफलताको योग बनिरहेको छ। साताको अन्तिम समयमा कुनै पनि कार्य गर्दै हुनुहुन्छ, कुनै पनि काम गर्दै हुनुहुन्छ भने विशेष गरेर आफ्नो इष्ट देवतालाई विशेष स्मरण गर्दाखेरि तपाईँको लागि भने विशेष राम्रो हुन सक्ने स्थिति रहेको छ। साताको मध्य समयमा अलिकति सावधानीपूर्वक तपाईँले कुनै पनि कार्य गर्नु होला कन्या राशि हुने व्यक्तिहरूका लागि। समग्र रूपमा भन्नुपर्दाखेरि कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा कर्मक्षेत्र सम्बन्धी मान अथवा तपाईँको चर्चा परिचर्चा पद उन्नतिको योग बनिरहेको छ। भूमि सम्बन्धी केही लेनदेनका विषयवस्तुहरू छन् अथवा हिजो अस्ति केही कुराहरू गर्नुभएको थियो, भूमि सम्बन्धी कारोबारहरू गर्नुभएको थियो भने यो समयमा तपाईँको कार्य निर्णय पूर्ण हुन सक्ने स्थिति सिर्जना भएको छ।
कुनै पनि वाहन खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो छ। सवारी साधन चलाउँदा वा यात्रा गर्दा पनि तपाईँले त्यसको आनन्द लिन सक्नुहुनेछ, किनकि तपाईँको चन्द्रमाको गोचरमा तपाईँको 10औं स्थानको चन्द्रमाले तपाईँलाई पूर्ण फल प्राप्तिको कर्मसिद्धिको योग बनाइरहेको छ। शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि शिक्षा क्षेत्रमा राम्रो सफलता प्राप्त हुनेछ। कुनै व्यापार व्यवसायमा आर्थिक लगानी गर्दै हुनुहुन्छ भने पनि त्यो आर्थिक लगानी तपाईँको लागि राम्रो बन्न सक्ने स्थिति निर्माण बनेको छ। र साताको मध्य समयमा लगानी क्षेत्रबाट प्रतिफल प्राप्त हुनेछ। वैदेशिक केही कार्यहरू सम्पादन बनिरहेका छैनन् भने हिजो अस्तिका केही मात्रामा भने कार्य बन्दै जानेछन् र तपाईँको मन पनि प्रसन्न रहनेछ। कर्मप्रति र तपाईँले गर्ने कार्यप्रति पनि तपाईँ ह्याप्पी रहन सक्नुहुनेछ। त्यसै गरेर साताको अन्तिम समयमा अनावश्यक लगानीले मन खिन्न बन्न सक्छ। अलिकता सोच विचार गरेर मात्रै लगानी गर्नुहोला, अथवा अरूको भावमा आएर अरूको भनाइमा आएर तपाईँले लगानी गर्नुभयो भने अलिकता त्यो लगानी घाटा पर्न सक्छ अथवा गाह्रो महसुस बन्न सक्छ। पछि गएर त्यो कुरोलाई विशेष ध्यान दिनुहोला। कुनै पनि राजनैतिक क्षेत्रका व्यक्तिहरूले विशेष गरेर बोलीमा संयमता अपनाउँदाखेरि तपाईँको लागि विशेष राम्रो बन्न सक्नेछ भने बोलीको व्यवहारलाई अलिकता संयमतापूर्वक अपनाउनु भएन भने अलिकता तपाईँको मन खिन्न रहन सक्छ, अलिकता तपाईँ दुःखी बन्न सक्ने स्थिति सिर्जना भएको छ। साताको अन्तिम समयमा कुनै पनि धातु सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ अथवा रत्न सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने यो साताको प्रारम्भिक समय र मध्यम समय भने तपाईँको लागि राम्रो हुनेछ भने अन्तिम समयमा विशेष गरेर सावधानीपूर्वक अगाडि बढ्नु होला। कुनै पनि कार्य गर्दै हुनुहुन्छ अथवा लगानी लगाउँदै हुनुहुन्छ भने यी दुवै कुरामा आफ्नो व्यवहार र कार्यकुशलतालाई विशेष ध्यान दिनुभयो भने तपाईँको लागि भने यो साता उत्तम फलदायी बन्न सक्छ र समग्र रूपमा तुला राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा धार्मिक यात्राको योग बनिरहेको छ। दान पुण्य कर्ममा प्रेरित बन्ने अथवा तपाईँको घरमा पारिवारिक सुखको कार्य सम्पादन बन्न सक्ने अथवा घरमा कुनै पूजा पाठ आदि कार्यमा समावेश हुन सक्ने स्थिति सिर्जना भएको छ। र कुनै पनि कार्य गर्दै हुनुहुन्छ, लगानी लगाउँदै हुनुहुन्छ भने तपाईँको लगानी अलिकता ध्यानपूर्वक लगाउनु पर्ने रहेको छ। अलिकता कुनै कार्य गर्दै हुनुहुन्छ, कुनै क्षेत्रमा आर्थिकको कारोबार गर्दै हुनुहुन्छ भने ध्यान दिँदा तपाईँको लागि भने राम्रो बन्नेछ। कसैसँग व्यवहार गर्दै हुनुहुन्छ, बोली सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ, कुनै बोलेर गर्नुपर्ने कुनै काम गर्दै हुनुहुन्छ भने पनि अलिकता बाणीमा ध्यान दिँदा तपाईँको लागि राम्रो हुनेछ। कुल कुटुम्ब आफन्तबाट पनि अलिकता समस्या देखिएको छ, तसर्थ अलिकता साताको प्रारम्भिक समयमा ध्यान दिँदाखेरि तपाईँको लागि राम्रो हुनेछ। साताको मध्य समयमा भूमि सम्बन्धी अथवा सवारी साधन सम्बन्धी किनबेच गर्ने अथवा खरिद गर्ने समय रहेको छ। अथवा कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने कारोबारबाट पनि आर्थिक लाभको योग बनेको छ। तपाईँले गरेका कार्यबाट पनि प्रशंसा प्राप्त हुन सक्ने स्थिति सिर्जना भएको छ। राजनैतिक क्षेत्रमा हुनुहुन्छ अथवा राजकीय क्षेत्रमा हुनुहुन्छ, पदोन्नतिको योग पनि बनिरहेको छ। तपाईँको प्रशंसा र तपाईँको मन पनि प्रसन्न रहनेछ साताको मध्य समय भने। र त्यसै गरेर साताको अन्तिम समयमा आर्थिक सम्बन्धी कारोबार बन्न सक्छ। केही नयाँ वस्तुहरू, केही नयाँ भिजन अथवा नयाँ विचारले केही काम गर्ने उत्साह बन्नेछ अथवा नयाँ कार्ययोजनाहरू बन्नेछन् साताको अन्तिम समयमा। र प्रेम सम्बन्धमा मिठासता देखिएको छ। प्रेम सम्बन्धमा सहयोग प्राप्त हुनेछ र आत्मबल पनि प्राप्त हुनेछ। र दाम्पत्य जीवनमा हुने व्यक्तिहरूका लागि पनि नवीन चिन्तनका साथसाथै तपाईँको दम्पतिबाट पनि सहयोग आदान प्रदान रहनेछ। समग्रमा भन्नुपर्दा साताको यो साता उत्तम फलदायी रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा भयत्रासको वातावरण सिर्जना हुनेछ। हिजो अस्ति केही कुरामा मुछिएका छौँ भने अहिलेको समयमा आएर अलिकता यो कुरा उच्चतामा पुग्न सक्छ, विवाद बन्न सक्छ। अलिकता खानपानमा र व्यवहारमा विशेष ध्यान दिनुहोला। अरूको कुरामा भन्दा पनि आफ्नो कुरामा विशेष ध्यान दिँदा तपाईँको लागि राम्रो हुनेछ। नगरेको काममा दोष लाग्न सक्छ अथवा मन पनि तनाविलो बन्न सक्छ साताको प्रारम्भिक समय। र साताको मध्य समयमा पनि शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि मध्यम रहेको छ। अलिकता सङ्घर्षपूर्वक कार्य सम्पादन गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ। अलिकति परिश्रम बढी गर्नुपर्ने देखिन्छ। मन चञ्चल रहन सक्छ। मनमा खिन्नता पनि बोध हुन सक्छ। केही कारणले मन दुःखी बन्न सक्छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि केही मनमुटावको स्थिति सिर्जना बन्न सक्छ अथवा केही कुरामा लडाई झगडाको बन्न सक्छ। अलिकति सावधानीपूर्वक अगाडि बढ्नु होला।
र कुनै लेनदेनका विषयहरू छन् अथवा तपाईँको कार्य सम्पादनमा केही समस्या भइरहेको छ भने सकेसम्म आफै गर्ने प्रयास गर्नुहोला। अरूलाई भन्नुभन्दा पनि आफैबाट गरेको कार्यबाट सम्पादन बन्न सक्छ। अरूको कार्यबाट तपाईँलाई दुष्परिणाम प्राप्त हुन सक्ने देखिन्छ। साताको मध्य समय, साताको अन्तिम समयमा भने केही सकारात्मक परिणाम प्राप्त हुनेछ। कर्म सम्बन्धी हिजो अस्ति गरेका कुनै कार्यहरू छन् अथवा पुराना कुनै लगानीहरू छन् अथवा नउठेका कुनै रकम छन् भने पनि त्यो रकम उठ्न सक्छ र मन केही मात्रामा उत्साहजनक बन्दै जानेछ। मन प्रफुल्ल रहनेछ। केही छोटो दूरीको यात्रा पनि बनिरहेको छ भने मन बहकिने स्थानहरूमा तपाईँको भ्रमण हुने योग बनिरहेको छ। सवारी किनबेच गर्न सक्ने स्थिति पनि सिर्जना भएको छ भने मन प्रसन्न रहनेछ। समरूपमा धनराशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने विशेष गरेर आफ्नो इष्टदेवतालाई स्मरण गरेर कुनै पनि कार्य गर्नुभयो भने तपाईँको लागि राम्रो बन्ने छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा विवाह अथवा दाम्पत्य जीवनमा रहने व्यक्तिहरूका लागि अथवा प्रेम सम्बन्धमा रहने व्यक्तिहरूका लागि नवीन चिन्तन बन्न सक्छ। श्रृङ्गारिक भावना बन्न सक्छ। केही यात्राको योग बनिरहेको छ अथवा नयाँ योजनाहरू बन्न सक्ने स्थिति सिर्जना भएको छ साताको प्रारम्भिक समय। र त्यसै गरेर वैदेशिक कारोबार गर्दै हुनुहुन्छ, विदेश सम्बन्धी केही कारोबारहरूमा जोड गरिराख्नु भएको छ भने पनि केही मात्रामा तपाईँको वैदेशिक कारोबारहरू बन्दै जानेछन् र सकारात्मक परिणाम प्राप्त हुनेछ। विवेकले सही निर्णय लिन सक्ने स्थिति सिर्जना भएको छ भने मन प्रफुल्ल रहनेछ साताको प्रारम्भिक समय। र साताको मध्य समयमा अनावश्यक चिन्ता, अनावश्यक लडाइँ झगडामा पर्न सक्ने स्थिति सिर्जना हुनेछ। अलिकति वाद विवादमा सकेसम्म नपर्दा तपाईँको लागि राम्रो होला। अथवा केही समस्या भइहाल्यो भने पनि अम्किने कोसिस गर्नुहोला। केही सामान्य दुर्घटना पनि बन्न सक्छ। अलिकता सवारी साधन चलाउँदा अथवा केही कार्य गर्दाखेरि सावधानी राख्दा तपाईँको लागि पनि राम्रो हुनेछ साताको मध्य समय। कसैलाई पनि वचन नदिनु होला। यो समयमा वचन दिनुभयो भने त्यो वचन पुरा नहुन सक्छ अनि गाली पनि खान सक्ने स्थिति सिर्जना होला अथवा नराम्रो बन्न सक्ने स्थिति सिर्जना बन्न सक्छ। अलिकति सावधानीपूर्वक साताको मध्य समयमा विशेष ध्यान दिनु होला। शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूले पनि परिश्रम बढी गर्नुपर्ने देखिन्छ। कुनै पनि लगानी लगाउँदै हुनुहुन्छ भने पनि अनावश्यक लगानी लाग्न सक्छ। अरूको भनाइमा लगानी नलगाउनु होला। आफ्नो मन स्थितिले अब यति गर्दा ठिक हुन्छ भन्ने जस्तो लाग्छ भने सोचेर विचार पुर्याएर गर्नुभयो भने केही मात्रामा सकारात्मक परिणाम प्राप्त हुन सक्ने स्थिति सिर्जना भएको छ। साताको अन्तिम समयमा पराक्रममा केही समस्या बन्न सक्छ। मन खिन्न पनि बन्न सक्छ। अलिकति सोचेर बुझेर कार्य सम्पादनमा अगाडि बढ्नु होला। गरिरहेको जुन कार्य छ त्यो कार्यमा बढी कन्फिडेन्स नहुनु होला। ओभर कन्फिडेन्स हुँदाखेरि केही कार्य बिग्रिन सक्छ अथवा गाली पनि खान सक्ने स्थिति सिर्जना बन्न सक्छ अथवा विश्वास पात्रबाट विश्वासघात पनि हुन सक्ने स्थिति सिर्जना भएको छ। तसर्थ साताको मध्य समय र अन्तिम समयमा अलिकति सावधानीपूर्वक अगाडि बढ्नु होला। साताको प्रारम्भिक समय भने तपाईँको लागि राम्रो छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ अथवा लगानी लगाउँदै हुनुहुन्छ भने यो समयमा लगानी लगाउनु होला। मकर राशि हुने व्यक्तिहरूका लागि साताको समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अनावश्यक आर्थिक लाभको योग बनिरहेको छ। कुनै उपहार प्राप्त हुन सक्ने स्थिति सिर्जना भएको छ अथवा नसोचेको स्थानबाट पनि आर्थिक लाभ हुन सक्ने स्थिति रहेको छ। छोटो दूरीको यात्राका साथसाथै वैदेशिक केही कारोबारहरू छन्, हिजो अस्ति रोकिएका कारोबारहरू छन् भने केही मात्रामा सम्पादन बन्न सक्ने अथवा कुल कुटुम्बको व्यक्तिबाट पनि सपोर्ट सहयोग प्राप्त हुनेछ। नजिकको व्यक्तिबाट अथवा मित्रबाट पनि विशेष सहयोग प्राप्त हुनेछ साताको प्रारम्भिक समय। साताको मध्य समयमा श्रृङ्गारिक भावना बढ्नेछ। प्रेमी प्रेमिका बीच हिजो अस्ति केही मनमुटाव भएको थियो भने पनि साताको मध्य समयमा मिल्न सक्ने स्थिति सिर्जना भएको छ अथवा केही झुकावको स्थिति सिर्जना भएको छ। मन सम्बन्धी केही सकारात्मक परिणाम प्राप्त हुनेछ। त्यसले गर्दा हजुरको मन प्रसन्न रहन सक्ने स्थिति सिर्जना भएको छ। र कुनै कारोबारहरू गर्दै हुनुहुन्छ, कुनै लगानी लगाउँदै हुनुहुन्छ भने साताको मध्य समय अथवा प्रारम्भिक समय पनि तपाईँको लागि राम्रो छ। लगानी सम्बन्धी कारोबार सम्बन्धी आफूले गरिरहेका कुनै कामहरू छन् अपुरो छन् भने त्यो पुरा गर्न सक्नुहुन्छ साताको मध्य समय र प्रारम्भिक समयमा। साताको अन्तिम समयमा अलिकता खेलकुदमा रहने व्यक्तिहरूको लागि विशेष सावधानी रहनुपर्ने स्थिति रहेको छ।
कला साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूले पनि सावधानी रहनुहोला र राजकीय क्षेत्रमा लाग्ने व्यक्तिहरूले भने कुनै समस्या रहेको छैन। तसर्थ खेलकुद सम्बन्धी रहने व्यक्तिहरूका लागि पनि साताको अन्तिम समयमा अलिकति चोटपटकको स्थिति पनि सिर्जना बन्न सक्छ। सवारी साधन चलाउँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने पनि विशेष सावधानी राख्नुहोला। अथवा नजिकको व्यक्तिबाट पनि केही नराम्रो शब्द सुन्नाले मन खिन्न बन्न सक्छ, अनावश्यक खर्च बढ्न सक्छ। राजनैतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि केही वाद विवादको स्थिति सिर्जना बन्न सक्छ अथवा विश्वासघात पनि सिर्जना बन्न सक्छ। तसर्थ अलिकति सावधानीपूर्वक अगाडि बढ्नुहोला। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने विशेष सावधानीपूर्वक व्यक्तिबाट अथवा आफन्तबाट, कुल कुटुम्बबाट सपोर्ट लिँदा ठिकै छ। सपोर्ट दिँदाखेरि विशेष ध्यान दिनुहोला। कुनै पनि ठुलो रकम दिँदै हुनुहुन्छ भने पनि तपाईँले अलिकति सोच विचार गरेर रकम दिने काम गर्नुभयो भने तपाईँको यो साता उत्तम बनेर जानेछ र समग्र रूपमा कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा शोक बन्न सक्छ। हिजो अस्तिका केही घटनाले अथवा केही कुराले अलिकति मन खिन्न बन्न सक्छ। आफूले सोचे जस्तो कार्य सम्पादन नबन्नाले मनमा खिन्नता बोध बन्न सक्ने स्थिति सिर्जना भएको छ। विद्या क्षेत्रमा लागेका व्यक्तिहरूले अलिकति बढी परिश्रम गर्नुपर्ने देखिन्छ। वाद विवादमा शरीक हुँदै हुनुहुन्छ अथवा बौद्धिक क्षेत्रको कारोबारमा अथवा कार्यमा लाग्दै हुनुहुन्छ भने पनि विशेष ध्यान दिनुपर्ने स्थिति रहेको छ साताको प्रारम्भिक समय। अब जाउँ साताको मध्य समयमा। तपाईँको आर्थिक सम्बन्धी लगानी, आर्थिक कारोबारहरू अथवा आफन्तसँगको भेटघाट मिठो बन्नेछ। केही धार्मिक कार्यमा समावेश हुने अवसर रहेको छ। धार्मिक यात्राको पनि योग बनिरहेको छ अथवा मन प्रसन्न रहन सक्ने स्थिति सिर्जना भएको छ। प्रेम सम्बन्धमा पनि मिठासको योग रहेको छ। केही नजिकको दूरीको यात्रा पनि बन्न सक्छ अथवा यात्रा गर्ने भनेर विचार गर्न सक्ने अथवा प्लानिङ बन्न सक्ने समय रहेको छ साताको मध्य समय। र साताको अन्तिम समयमा वैवाहिक जीवनमा बाधिनु भएका व्यक्तिहरूमा सकारात्मक परिणाम प्राप्त हुन सक्ने स्थिति अथवा हिजो अस्ति केही समस्या थिए भने पनि त्यो दिनमा अथवा साताको अन्तिम समयमा मिल्न सक्ने स्थिति अथवा केही कुराले होस् अथवा केही कार्यले होस् नजिक बनाउन सक्ने स्थिति रहेको छ। सपोर्ट प्राप्त हुनेछ। अर्धाङ्गिनीबाट पनि सपोर्ट प्राप्त हुन सक्ने स्थिति रहेको छ अथवा प्रेमी वा प्रेमिकाबाट पनि सपोर्ट प्राप्त हुन सक्ने र नयाँ योजना बन्न सक्ने, केही कार्यहरू बन्न सक्ने स्थिति सिर्जना हुनेछ। र तपाईँको जीवनमा केही नवीन चिन्तनका साथसाथै गरिरहेका जुन कार्य छन् त्यो कार्यमा पनि मान अथवा सम्मान अथवा प्रशंसा तपाईँलाई अवश्यमेव प्राप्त हुनेछ र तपाईँको पद उन्नतिको पनि योग बनिरहेको छ। तपाईँले हिजो अस्ति केही कामहरू गर्नुभएको छ अथवा कार्यमा हिजो अस्तिबाट लागिराख्नु भएको छ भने पनि त्यसमा सकारात्मक रिजल्ट तपाईँले प्राप्त गर्न सक्ने स्थिति सिर्जना हुनेछ। समग्र रूपमा मीन राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब यी त भए साप्ताहिक राशिफल। राशिफल जस्तो भने तापनि चन्द्रमाको आधारमा हामीले राशिफल बताउँदछौँ र राशिफल सुनिसकेपछि साताको प्रारम्भिक समय अथवा साताको मध्य समय अथवा अन्तिम समयमा कुन समयमा के कुरामा हामीले विशेष ध्यान दिनुपर्ने हो त्यो कुरालाई विशेष ध्यान दिएर हामीले कुनै पनि कार्य गऱ्यौँ भने त्यो कार्यमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। कुनै पनि कठिनाई कार्य छन् भने केही मात्रामा भए पनि तपाईँलाई राहत मिल्नेछ। आफ्नो इष्टदेवता अथवा कुल देवतालाई पनि विशेष स्मरण गर्नुहोला किनकि चन्द्रमाको गोचर चाँडो गोचर हुन्छ। 2.5 दिनसम्म चन्द्रमा एउटै राशिमा बस्दछन् र 2.5 दिनपछि चन्द्रमा फेरि राशि परिवर्तन गर्दछन्। त्यसो हुनाले हाम्रो मनको स्थिति पनि चञ्चल छ अथवा मनको स्थिति पनि परिवर्तन भइ नै रहन्छ। चन्द्रमाको आधारमा हाम्रो मनको स्थिति के हुन्छ? परिवर्तन हुन्छ। तसर्थ हामीले कुनै पनि कार्य गर्दैछौँ, अब अहिले एकछिनमा एउटा डिसिजन लिन्छौँ भने एकछिनपछि डिसिजन परिवर्तन बन्न सक्छ। त्यसमा पनि विशेष गरेर कुन राशिका व्यक्तिले बढी मन चञ्चल हुन्छ, कुन राशिको व्यक्तिको मन अलिक कठोर हुन्छ र कुन राशिको व्यक्तिको मन भावुक हुन्छ, यी त अलग अलग परिणाम प्राप्त गर्दछन् राशि अनुसार पनि। तसर्थ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक तपाईँले गर्नुभयो भने आफ्नो दिमागले अलिकति निर्णय लिनुभयो धैर्यताका पूर्वक भने तपाईँको लागि राम्रो हुनेछ। र कुनै पुनः फेरि हामी बुधबारको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि अहिलेको समय अवधि सकिसकेको छ। म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। पुनः फेरि बुधबारको कार्यक्रममा भेट हुनेछौँ। तबसम्मका लागि जय श्री कृष्ण।
It's an AP1 presentation.